स्वयम्भूमा मिठो चटपटे यो हो रीना एन्ड रोजी चटपट सेन्टर। साथीहरूसँग स्वयम्भू घुम्दा मैले त्यो पसलमा अति भिड देखे। चटपटेको क्रेभिङ भएर हामी पनि चटपट खान गयौँ। एकदमै मिठो लाग्यो, तर आन्टीको हातमा त्यति धेरै औँठीहरू देखेर चाहिँ मुटु नै च्वास्स छोयो। हामी सबैको फेभरेट पानीपुरी पापडी चाटहरू सबै पाइन्छ।